यो हो नेपालकै मध्य भागमा पर्ने अनि नारायणगढ बजारबाट नारायणी पुल तरेपछि पुगिने ठाउँ हो गैंडाकोट नगरपालिका। प्रसिद्ध धार्मिक स्थल मौलाकालिका मन्दिर र कैलाश सन्यास आश्रम आदि जस्ता तपोभूमिहरू भएको सुन्दर नगरी हो यो। करिब 18 किलोमिटर पूर्व पश्चिम राजमार्गले चिरेको नगरपालिका पनि हो यो, जहाँ मिश्रित समुदायका मानिसहरूको बसोबास रहेको पाइन्छ। पहाडी भूभागदेखि तराई भूभागसम्म समेटेको यो नगरपालिका कृषिको लागि निकै उर्वर भूमि पनि मानिन्छ। यहाँ पहाडी भेगमा पाइने सुन्तला, नास्पति, कागती सँगै तराईमा फल्ने धान, मकै, गहुँ जस्ता बालीहरू पाइन्छ। त्यसैले यो नगरपालिका कृषिमा निकै अगाडि पनि रहेको छ। धान मात्र बर्खा र हिउँदे गरी 2 सिजनमा खेती भित्राउने गरेको नगरपालिका पनि हो यो। बेमौसमी तरकारी उत्पादन गर्नेदेखि पशुपालन गर्ने तथा दुग्ध उत्पादनको लागि एकदमै प्रख्यात छ यो नगरपालिका। अझ पछिल्ला वर्षहरूमा त गैंडाकोट नगरपालिका भएर छिचोल्ने पूर्व पश्चिम राजमार्ग वरिपरि पोलेको मकैको बजारले यस नगरपालिकाको छुट्टै परिचय पनि दिलाएको छ। यहाँको उर्वर भूमिमा कृषिका हरेक किसिमका फसलहरू फलेको देख्दा जो कोही पनि छक्क पर्ने गर्दछन्। साबिकको गैंडाकोट आदर्श गाउँ विकास समिति, मुकुन्दपुर गाउँ विकास समिति, अमरापुरी गाउँ विकास समिति र पहाडी गाउँ विकास समिति रतनपुरलाई एक पारी अहिलेको गैंडाकोट नगरपालिकाको स्वरूप तयार भएको हो, जहाँ 18 वटा ओडाहरू रहेका छन्, जसमध्ये वडा नम्बर 3 का अधिकांश र 18 नम्बर वडा पहाडी वडाहरू हुन् भने अन्य वडाहरू भित्री मधेस समथर भूभाग भएका वडाहरू हुन्। पहाडी वडामा कागती, सुन्तला, केरा, बेसार, अदुवा, सकरखण्ड जस्ता कृषि उपजहरू उत्पादन हुने गर्छन् भने समथर वडाहरूमा धान, मकै, गहुँ, जौ, फापर, मसुरो तथा तरकारी खेतीका लागि प्रख्यात रहेको छ। पशुपालन तथा दुग्ध उत्पादनमा समेत यो नगरपालिका अब्बल रहेको छ। दूध उत्पादनमा त अझ यो नगरपालिकालाई न्यूजील्यान्ड नै मानिन्छ। यो नगरपालिकाले दूध, मासु, धान, मकै, तरकारी जस्ता कृषि उत्पादनहरूमा आत्मनिर्भर मात्र होइन कि अन्यत्र बजारीकरण गरी मनग्य आमदानी पनि गर्न सफल भएको छ। वास्तवमा भन्यो भने हामी दूधमा राष्ट्रिय रूपमा नै हामी अगाडि छौँ। त्यसो हुँदा घाँस वितरण अनि दूध उत्पादनको आधारमा उहाँहरूलाई सब्सिडी दिने कुराहरू, त्यसै गरी दूध उत्पादन गर्ने किसानहरूलाई हामी सह लगानीमा आधा 50-50 लगानीमा अनि भैँसी वितरण कार्यक्रम अनि त्यसै गरी गाई वितरण कार्यक्रम अगाडि बढाएका छौँ। जस्तै अहिले मात्र लाग्छ 2टासम्म एउटा पकेटमा हामी 20 वटा भैँसी करिब 24 वटा भैँसीको लागि 80,000 दरले वितरण गऱ्यौँ। र मलाई लाग्छ एउटा पकेटमा गाईको लागि मलाई लाग्छ अलिक गाईको मात्र अलिक बढी वर्ष अनुभूति गरेको छु मैले। करिब 55 वटा इतरमा हामीले गाई 55 वटा गाई कृषकहरूलाई गाई वितरण गर्ने गरी व्यवस्थापन गरौँ। त्यसै गरी बाख्रालाई उन्नत जातको बाख्रा क्रसिङ गर्नुपर्छ र बोर जातका बोकाहरू वितरण गरिरहेका छौँ, क्रसिङ रूपमा गराउने गरी। अनि विभिन्न किसिमका औषधिहरू जस्तै पशुहरूमा लाग्ने रोगको लागि निर्माण गर्ने औषधिहरूलाई हामी निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। र अनि EIA गर्ने सन्दर्भमा क्रसिङ रूपमा अलि उन्नत जातको गाई उत्पादन गर्ने, उन्नत जातको भैँसी उत्पादन गर्ने गरी यी बिल्डिङ रूपमा उहाँहरू पशु स्वास्थ्य साथीहरू लागिरहनु हामी त्यसलाई पनि निःशुल्क रूपमा उपलब्ध गराइरहेका छौँ। आफ्नो ठाउँबाट कार्यक्रमहरू भएको ठाउँहरूमा हाम्रो पशु सेवा शाखाबाट, कृषि सेवा शाखाबाट र अन्य विषयगत शाखाहरूबाट भएको कामहरूको एकपटक चाहिँ सकेसम्म आफै फिल्डमा पनि गएर हेर्ने, अध्ययन गर्ने, कार्यक्रमहरूको बारेमा चाहिँ साथीहरूबाट, शाखा प्रमुखबाट जानकारी लिने र सकेसम्म एकपटक चाहिँ आफूले पनि फिल्ड पनि अध्ययन गर्ने र कार्यक्रमहरूको पनि जानकारी लिने गरेको छु। समग्रमा हेर्दाखेरि कार्यक्रमहरू सन्तोषजनक रूपमा सञ्चालन भएको नै देखेको छु मैले। केही ठाउँहरूमा म पुगेँ जहाँ जो कृषिको चाहिँ फर्म कार्य पकेट एरियाहरू, पशुको पकेट एरिया फर्महरूको अध्ययन पनि गरेँ। त्यहाँ जाँदाखेरि चाहिँ कार्यक्रमहरू चाहिँ सन्तोषजनक रूपमै सञ्चालन भएको चाहिँ मैले पाएको छु। गैंडाकोटमा अन्य म यो पहाडी जिल्लाको प्रमुख प्रशासकीय अधिकृत भएर लमजुङ जिल्लामा बसेको हो, मध्य नेपाल नगरपालिकामा। त्यहाँको र यहाँको अलिक फरक छ। त्यहाँ यो गैंडाकोट नगरपालिकामा विशेष गरेर पशु र कृषिको क्षेत्रमा यहाँको
जुन काम हो यो नगरपालिकाले गरेको अथवा यहाँका किसान पशु पालक किसान र कृषि किसानहरू अलि व्यावसायिक रूपमा यहाँ काम गर्नुहुन्छ। व्यावसायिक रूपमा काम गरेको पाइएकोले अब पहाडी जिल्लाको भन्दा यहाँको अलिकति लगानी पनि बढी र काम पनि सोही अनुपातमा काम पनि राम्रो भएको, किसानहरू पनि अलिकति चाहिँ व्यावसायिक उन्मुख भएको जस्तो मैले चाहिँ पाएको छु। पशुपालन पनि यहाँको मानिसको मुख्य पेशामध्ये एक हो। यहाँ दिनमै हजारौं लिटर भन्दा बढी मात्रै दूध उत्पादन गरी अन्यत्र निर्यात गर्ने गरिन्छ। पशुका लागि चाहिने घाँसपात, दाना बनाउन चाहिने सामग्रीहरूमा समेत आत्मनिर्भर छन् यहाँका किसानहरू, जसका कारण पछिल्ला समयमा यहाँका कृषकहरू आफै पशु आहार निर्माण गरी लागत कम गरी बढी आमदानी समेत गर्न सफल भएका छन्। अझ साबिकको मुकुन्दपुर क्षेत्रका किसानहरूले त देशकै ठूलो बियर कारखानाबाट निस्कने बियरको छोक्रा पशु आहारका लागि प्रयोग गरी लागत घटाई दूधको उत्पादनको वृद्धि गर्न समेत सफल भएका छन्। नेपालमै परम्परागत रूपमा कृषि पेशा गर्ने कृषकदेखि विदेशबाट फर्किएर नेपालमै केही गर्छु भन्ने युवा पुस्ताहरू समेत कृषिमा आकर्षित भएका छन्, जसको उदाहरणका रूपमा थुप्रै कृषि फर्महरू हामी देख्न सक्छौं। जुन ठाउँमा हामी बस्दछौँ, जुन यो साबिकको मुकुन्दपुर जुन चाहिँ 10, 11, 12, 13 जुन वडा छ, यसमा अत्याधिक गाई पालन व्यवसाय भइराखेको र यो व्यवसाय हेर्दाखेरि त्यति व्यावसायिक नभइसकेको र यसमा हामीले अब हाम्रो जोसलाई र हामीभन्दा अगाडिका पुस्ताले जुन किसिमको चाहिँ कन्ट्रिब्युसन दिनुभयो अहिलेसम्म, त्यसमा हाम्रो जोस अलिकति मिलाउन सक्यौँ भने यो व्यवसायलाई हामीले अलि फराकिलो व्यवसाय बनाएर एउटा चाहिँ हब बनाउन सक्छौँ कि भन्ने त्यो सकारात्मक सोचले चाहिँ हामी अगाडि बढ्छौँ। कृषि क्षेत्रको यसरी विकास हुनुमा गैंडाकोट नगरपालिकाको कृषि तथा पशु सेवा शाखाको महत्त्वपूर्ण भूमिका रहेको छ। कृषि उत्पादन वृद्धि गर्न तथा बजारीकरण गर्नका लागि नगरपालिकाले लिएको कृषि तथा पशुपक्षी विकासका लागि लिएको नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै पशुपालन व्यवसायलाई सहजीकरण, प्रवर्धन एवं व्यवसायीकरण गर्नका लागि आवश्यक प्रविधि तथा सिपलाई लक्षित वर्गसम्म पुर्याउन सहयोग गरेको छ। मलाई के लाग्छ भने संघीय सरकार र प्रदेश सरकार दिने अनुदानको सन्दर्भमा जुन अनुदान प्रदेश सरकार संघीय सरकार अनुदान वितरण गरिरहेको छ, यो अनुदान वितरण गर्ने सन्दर्भमा स्थानीय तहको सिफारिसको आधारमा अनुदान वितरण गरियो भने सही अर्थमा कृषकको तहमा त्यो अनुदान पुग्न सक्छ र सही अर्थमा हामी चाहेको उत्पादन गर्न सक्छौँ। जस्तै तपाईँ उदाहरणको लागि बताऊँ, हामीसँग दुधमा नेपाल राज्यको दुध उत्पादनमा मलाई 60% दुध उत्पादन गर्ने क्षेत्र यो हो। यो 60% दुध उत्पादन गर्ने क्षेत्रमा एउटा पाउडर प्लान्ट निर्माण गर्नु जरुरी थियो। त्यो पाउडर प्लान्ट निर्माण गर्ने सन्दर्भमा यहाँका दुध उत्पादक सहकारी संस्थाहरू प्लस प्रदेश सरकार, स्थानीय सरकार, संघीय सरकारको यो तीनै तह प्लस कृषकहरूको सामूहिक लगानी भएको भए यो अपरत्वको आधार त राम्रो हुन सक्थ्यो। र अहिलेको सन्दर्भ जस्तै यो कोभिडको कारणले गर्दा भोलि कुनै कारणले बाटो अहिले मुगलीमा सडक जाम भएको छ, 3-4 दिन दुध जान सक्ने अवस्था छैन काठमाडौँ, त्यो दुधलाई चिज पनि बनाएर वितरण गर्न सक्ने गरी दुधको अन्य परिकार निर्माण गर्न सक्थ्यौँ। हो त्यसो भएको मैले बारम्बार भन्ने गरेको छु, हाम्रा योजना नीतिगत आधारहरू सामूहिक पुर्याउनुपर्छ। जस्तै प्रदेश र संघीय सबैले लगानी गरेर हामी पाउडर प्लान्ट बनाउन सकेको भए आज वास्तवमा के भने दुधमा आत्मनिर्भर हामी थियौँ, तर त्यसलाई एउटा बिग्रन नदिने गरी, कृषकलाई अपरत्व हुने गरी, कृषकले फाल्न नपर्ने गरी हामी व्यवस्थापन गर्न सक्छौँ। यसतर्फ चाहिँ अब यो स्थानीय तहले मात्रै गरेर हुँदैन छ। यसमा सबैको सामूहिकता साथ हामी जुन 3 तहको सरकारको परिकल्पना गऱ्यौँ यो अत्यन्त राम्रो पनि हो। जनताको घर सरकार हो, तथापि पनि के भने हाम्रा काम गर्ने तौर तरिका चेन्ज हुनु जरुरी छ। चेन्ज हुन सकेन मित्रजी। जस्तै तपाईँलाई बताऊँ, बाख्रा पालनको सन्दर्भ भन्ने मन लाग्छ नेपालकै सबभन्दा उन्नत जातको बाख्रालाई यो तनहुँपछि दोस्रो होला बोरिजातको बाख्रा पालनमा। हामी मलाई लाग्छ यो त्यहाँ नेपाल सरकार उत्पादन गरेको आधार तनहुँ पहिलो होला, यो दोस्रो। यहाँ निजी क्षेत्रबाट गरेका साथीहरू पनि हुन्छ। अस्ट्रेलियामा गएर लामो समय अध्ययन गरेर अनुसन्धान गरेर पढेर आइसके पश्चात उहीँबाट बाख्रा ल्याएर गर्नुभएको छ। त्यो गरिरहँदा पनि अब त बाख्रामा अनुदान कसलाई दिने हो त भन्ने सन्दर्भमा सिफारिस गर्न दिएको हामीमा रहेन।
जस्तै गाई पालन क्षेत्र भैँसी पालन क्षेत्रलाई सिफारिस कसलाई गर्नु त त्यो हामीले हुनु पर्यो। जस्तै तपाईँलाई बताउँ मौरी पाल्ने कृषकहरूलाई वास्तविक कृषकको त्यो सिफारिस गर्ने अधिकार हामीलाई हुनु पर्यो र मलाई त वितरण सङ्घीय सरकार दिने हो प्रदेश सरकार दिने हो तर स्थानीय तहको सिफारिस गर्दा दिने काम गरियो भने यसले धेरै राम्रो गर्न सक्छ र सही अर्थमा कृषकको ठाउँमा पुग्छ गर्छ होइन। पशुपालन व्यवसायबाट थप रोजगारीका अवसरहरू सिर्जना गरी कृषकहरूको जीवनस्तर सुधार गर्ने, पशुपक्षीको उत्पादन वृद्धि गर्ने, बजारीकरण गरिदिने र गुणस्तरमा सुधार गर्ने तथा उत्पादन लागतमा न्यूनीकरण गर्ने र नगरमा स्वच्छ माछा, मासु, दूध र अण्डा आदि उत्पादनमा सहयोग गर्ने शाखाले उद्देश्य लिएको छ। बेला बेलामा किसानहरूले पालेका पशु चौपायहरूलाई लाग्ने खोरेत र भ्याकुते लगायतका रोगहरूको रोकथाम र उपचारका लागि गैंडाकोट नगरपालिकाले गण्डकी प्रदेश सरकारको सहकार्यमा नगरभित्रका करिब 24,000 पशुमा पूर्ण रूपमा खोप कार्यक्रम सञ्चालन गरी सहयोग गर्दै आएको छ। त्यस्तै नगरपालिकाले पशुहरूको मृत्युबाट हुने क्षतिलाई पनि न्यूनीकरण गर्न पशु बीमा कार्यक्रम समेत सञ्चालन गरेको छ। यस गैंडाकोट नगरपालिका पशु शाखा मार्फत यस आर्थिक वर्ष 77-78 विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ जसमा चाहिँ हामी कुनै चाहिँ नगरपालिकाको तर्फबाट गरेका छौँ भने कुनै कार्यक्रम हामी चाहिँ सङ्घीय र प्रदेशसँग सरकारहरूसँग सहकार्य गरेका छौँ। हामीले चाहिँ गरेका मुख्य कार्यक्रमहरूको बुदागत रूपमा चाहिँ भन्नुपर्दा हाम्रो चाहिँ यो प्रदेश सरकारसँगको सहकार्यमा पशु वस्तुमा पूर्ण खोप कार्यक्रम सम्पन्न गरेका छौँ जसमा चाहिँ करिब 24,000 जति पशु वस्तुमा चाहिँ खोप लगाएका थियौँ। त्यस्तै गरेर हामीले चाहिँ 29जना कृषकलाई चाहिँ घाँस काट्ने मेसिन च्याफ कटर वितरण गरेका छौँ। सो अनुसार नै हामीले चाहिँ हिउँदे र वर्षे घाँसमा जै र टिओसेन्टी घाँस पनि वितरण गरेका थियौँ। पशु शाखाबाट चाहिँ नियमित रूपमा पशुको कृत्रिम गर्भाधान पनि कार्यक्रम गरिरहेका छौँ जसमा चाहिँ करिब यो आर्थिक वर्षको अन्त्यसम्ममा 9,000 जति पशुहरूमा गर्ने लक्ष्य पुरा हुँदैछ। परजीवी नियन्त्रणको लागि हामीले चाहिँ कृषकहरूलाई जुकाका नाम्लेको औषधि, किर्नाको औषधि गरेर करिब 744 जति कृषकहरूलाई चाहिँ हर्कपुर शाखा र गैंडाकोट शाखाबाट चाहिँ औषधि वितरण गरेका थियौँ। र अन्त्यमा चाहिँ हामी पशु सेवा शाखा हर्कपुरमा चाहिँ एउटा चाहिँ प्राथमिक किसिमको प्रयोगशाला पनि बनाएका छौँ र सञ्चालन हुने क्रममै छ जसमा चाहिँ हामी चाहिँ सामान्य रूपमा गोबर परीक्षण, पिसा परीक्षण र दुधको परीक्षण गरेर कृषकहरूलाई केही पशुको समस्याहरूको परीक्षण गर्नका लागि सहयोग गर्ने कार्यक्रम जस्ता कार्यक्रमहरू विभिन्न किसिमका कार्यक्रम यस आर्थिक वर्षमा हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरेर विभिन्न सङ्घीय कार्यक्रमहरू जस्तै मासु मिसन कार्यक्रम, साझेदारीमा गाई प्रबन्धन कार्यक्रम, भैँसीको पकेट विकास कार्यक्रमहरूमा पनि हामीले चाहिँ सञ्चालन गरेका थियौँ र जसमा चाहिँ हामी भैँसीको 24जना कृषकलाई चाहिँ वडा नम्बर 6मा 24वटा भैँसी खरिद गर्न चाहिँ सहयोग गरेका थियौँ। त्यस्तै वडा नम्बर 11मा चाहिँ हाम्रो 5वटा गाई पालन समूह अन्तर्गत रहेर हामीले 50 जति कृषकहरूलाई एक-एकवटा गाई खरिद गर्न सहयोग गरेका थियौँ। त्यसै गरेर यो दुग्ध प्रशोधन र चाहिँ बढी दुधलाई खपत गर्नका लागि हामी चाहिँ नेपाल सरकारको सङ्घीय बजेटसँग आबद्ध रहेर गैंडाकोट नगरपालिकाको वडा नम्बर 15 र 16का सहकारीहरू अमर तथा अमरापुरी सहकारीहरूसँग अहिले चाहिँ हामी चाहिँ कार्यक्रम सम्झौता गरेर अगाडि बढाएका छौँ जसमा चाहिँ हामी चाहिँ कारखाना भवन, कोल्ड स्टोर मेसिन, मिल्क एनालाइजर, दुध ढुवानी साधन, दुध पास्चराइजेसन मेसिन, चिलिङ भ्याट जस्ता मेसिनहरू जसले चाहिँ दुग्ध उत्पादनलाई विविधीकरण गर्न र प्रशोधन गर्न सहयोग गर्छ र चाहिँ दुध बिग्रिनबाट कम जोखिम गरेर चाहिँ मूल्य पनि कृषकहरूलाई बढी रिटर्न जाओस् भन्ने हिसाबले उहाँहरूसँग सम्झौता गरेर काम गरिरहेका छौँ। हामी चाहिँ वडा नम्बर 15मा चाहिँ 49 लाख बराबरको रकम सम्झौता गरेर जसमा चाहिँ उहाँहरूले पनि साझेदारी गर्नुहुन्छ यसमाथिको रकम। त्यस्तै गरेर वडा नम्बर 15मा वडा नम्बर 16मा 39.5 लाख बराबरको रकम चाहिँ
यही दुग्ध प्रशोधन कार्यक्रमहरूमा संलग्न गरेर कार्यक्रम अघि बढाएका छौँ। त्यसै गरेर माछाको भुरा वितरण कार्यक्रम अन्तर्गत वडा नम्बर 14मा पोखरी व्यवस्थापनको लागि 50,000 हामीले चाहिँ विनियोजन गरेका थियौँ। यो दुग्ध प्रशोधन सम्बन्धी कार्यक्रममा हामीले चाहिँ नगरपालिकाको तर्फबाट कुल रकमको 80% नगरपालिकाको साझेदारी छ र 20% सम्बन्धित सहकारी संस्थाको साझेदारी छ र यसरी हामी साझेदारी गरेर कार्यक्रम अगाडि बढाएका छौँ। पशुपालक किसानहरूका लागि पशु आहारको व्यवस्थापन एउटा चुनौतीपूर्ण कार्यमध्ये एक हो। सिजन अनुसार उत्पादन हुने पशु आहारलाई आवश्यक विधिबाट काटेर प्याकिङ गरेर स्टोर गरेर राखी अन्य समयमा समेत प्रयोग गरिँदै आएको छ, जसका कारण लागत घटाउन कृषकहरू सफल भएका छन् भने पशुहरूका लागि पोषिलो आहार सदाबहार दिन सकिएको छ। यस कार्यका लागि नगरपालिकाको पशु शाखाले बेला बेलामा घाँस काट्ने मेसिन कृषकहरूलाई अनुदान दिँदै आएको छ। आर्थिक वर्ष 2077-78 मात्रै पशुपालन उत्पादनमा लागत कम गर्ने उद्देश्य तथा उपलब्ध घाँसलाई बढी भन्दा बढी पशुले खपत गरोस् भन्ने उद्देश्यले विभिन्न वडाका 39 जना कृषकलाई पशु सेवा शाखाले घाँस काट्ने मेसिन च्याफ कटर वितरण गरिसकेको छ। यसै गरी गैंडाकोट नगरपालिकाको पशु सेवा शाखाले पशु आहार व्यवस्थापन कार्यक्रम अन्तर्गत 2 पटकसम्म विभिन्न जातका घाँसका बिउहरू वितरण गरेको छ, जसमा एक पटक वर्षे घाँस जैद र अर्को पटक हिउँदे घाँस टियोसेन्टी जातका बिउहरू रहेका छन्। घाँसको बिउ नगरका विभिन्न 6वटा दुग्ध सहकारीहरू मार्फत नगरवासी कृषकहरूलाई वितरण गरेको छ। किसानले पालेका गाईहरूमा कारणवश वा नस्लका कारण यदाकदा पशुहरूले अपेक्षा अनुसार दूध दिन नसक्दा त्यस्तो अवस्था आएर किसानलाई मार नपरोस् भनी पशु शाखाले नै दुग्ध उत्पादन वृद्धि गर्न समय समयमा दुधालु जातको नस्ल सहित पशुमा कृत्रिम गर्भाधान कार्यक्रम आयोजना गराई सहयोग गरेको छ। आर्थिक वर्ष 2077-78 मात्र करिब 9,000 पशुमा कृत्रिम गर्भाधान सेवा उपलब्ध गराइसकेको छ। कृषकहरूमा पशुपालनको चेतना चाहिँ राम्रै छ। यहाँ चाहिँ प्राविधिक स्वास्थ्य कर्मीको रूपमा चाहिँ अथवा प्राविधिक रूपमा चाहिँ सबै कुरा नजाने पनि व्यवस्थापन रूपमा चाहिँ उहाँहरू धेरै निपुण र अघि पनि हुनुहुन्छ। अनि सबै यो क्षेत्र नै पशुपालन भएको हुनाले यो चाहिँ ज्ञान पनि आदान प्रदान हुँदो रहेछ। प्राविधिक ज्ञान पनि सामान्य किसिमको प्राविधिक ज्ञान त कृषकहरूमा छ नै, तर विशेष किसिमको चाहिँ त उहाँहरूले भन्ने कुरा पनि भएन। हामीले चाहिँ यो पशु स्वास्थ्य सम्बन्धी चाहिँ हामीले हाम्रो यही कार्यक्रमलाई नै अघि बढाउनको लागि प्रयोगशाला निर्माण कार्यक्रम राखेको हो। यसमा चाहिँ हामीले यही कृषकलाई प्रत्यक्ष रूपमा पशु स्वास्थ्य सम्बन्धी लाभ मिलोस् भनेर हर्कपुरमा चाहिँ हामीले अहिले नै यो गत वर्ष नै नयाँ कार्यक्रम हो। यसरी चाहिँ हामी प्राविधिक रूपमा सेवा गरिरहेका छौँ कृषकहरूको। अरू पनि हामी चाहिँ खोप लगाउने कार्यक्रममा पनि हामी चाहिँ उहाँहरूको गोठमा पुगेर चाहिँ काम गरिरहेका छौँ। यो नगरपालिकामा कृषिको र पशुको चाहिँ राम्रो सम्भावना भएको चाहिँ मैले देखेको छु र बाख्रा पालन पनि हाम्रो वडा नम्बर 3, 13 अनि 18लाई हामीले चाहिँ यो पकेट एरिया बाख्राको पकेट एरिया घोषणा गरेका छौँ, जहाँ बाख्राको लागि चाहिँ अब आवश्यक पर्ने चरन अनि घाँसपातको पनि पर्याप्तता चाहिँ देखिन्छ। त्यस्तै अब नगरपालिकाको अन्य वडाहरूमा खास गरेर चाहिँ 10-11मा चाहिँ पशुपालनको र त दुग्ध व्यवसायको राम्रो सम्भावना देखियो र त्यहाँ अहिले सञ्चालित भैँसी तथा गाई फार्महरूबाट प्रशस्त मात्रामा दुध उत्पादन हुने र त्यसको बजार अब गैंडाकोट मात्रै नभई यहाँ भरतपुरबाट भरतपुरमा पनि सप्लाई गरिसकेपछि पनि पोखरासम्म दुध यहाँबाट चाहिँ निकासी हुने पोखरासम्म जाने गरेको चाहिँ मैले पाएँ। मैले किसानहरूसँग पनि अनुमति क्रममा तपाईँहरूको यत्रो उत्पादन छ, बजार के गर्नुहुन्छ भन्दा हामी चाहिँ दैनिक पोखरा पठाउँछौँ पनि भन्नुभएको थियो। र अझै सम्भावना यहाँ युवाहरूले जुन चाहिँ विदेश गएर फर्केर आउने युवाहरूलाई हामी चाहिँ कृषि र पशुमा लगानी गर्नलाई प्रोत्साहन गर्ने खालका नीतिहरू पनि नगरपालिकाले लिएको छ। त्यसमा चाहिँ अब नगरपालिकाले अनुदान दिने, व्यवसाय दर्ता गर्न र सञ्चालन गर्नको लागि चाहिँ अब दर्ता नवीकरणमा चाहिँ छुट दिने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि अनि यो गैंडाकोट नगरपालिका भनेको
नेपालको चाहिँ झन्डै बीच भागमा पर्ने र यातायातको हिसाबले पनि सुगम। यहाँ भएको कृषि उपजहरूको अथवा पशुजन्य उपजहरूको दुधको बजार लैजान पनि नेपालका जुनसुकै ठाउँमा पनि पुर्याउनलाई चाहिँ सजिलो भएको कारणले पनि यहाँ यो कृषि उत्पादन र पशुजन्य उत्पादनहरूको वृद्धि गर्न सकेमा जति पनि बजारको समस्या हुने देखिँदैन र अत्यन्त कृषिको र पशुको क्षेत्रमा ठुलो सम्भावना भएको मैले पाएको छु। अब नगरपालिकाले स्थानीय सरकारको तर्फबाट नगरपालिकाले किसानलाई दिएको अनुदान र किसानहरूले जुन आफूले लगानी गर्नुभएको छ त्यसको तुलनामा चाहिँ नगर्ने नै हुनसक्छ, पर्याप्त चाहिँ छ भन्न म सक्दिनँ, नपुगी हुनसक्छ। तर के भने अब किसानहरूको कुराहरू उहाँहरूले चाहिँ अझ यो कृषि र पशुको क्षेत्रमा अलिकति अझै चाहिँ हामीलाई बढी सहुलियत अथवा चाहिँ अनुदानका कुराहरू अथवा प्राविधिक ज्ञानका कुराहरू अथवा चाहिँ अलिकति त्यो उत्पादन वृद्धि गर्नको लागि र व्यवसाय सञ्चालन गर्नको लागि व्यावसायिक वातावरणका कुराहरू र बजारीकरणका कुराहरूमा चाहिँ अझ नगरपालिकाले स्थानीय सरकारको रूपमा सहयोग गरिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ र उहाँहरूका केही गुनासा पनि छन् कि भनेर हामीले सोधेका छौँ। अहिले भइरहेको हाम्रो सेवाहरूको बारेमा पनि गुनासा राख्दाखेरि त्यस्तो गुनासाहरू चाहिँ उहाँहरूले राख्नु भएन। प्राविधिक सरसल्लाह पाएकै छौँ। अनुदानको कुरामा चाहिँ अपर्याप्त नभए तापनि आएको अनुदान चाहिँ हामीले पाइएको छ भन्ने जस्तै चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया भएको मैले पाएको छु र म त्यसमा चाहिँ हाम्रो कार्यक्रम सन्तोषजनक रूपमै सञ्चालन भएको मैले पाएँ छोटो अवधिमा। पशुपालन व्यवसायबाट थप रोजगारीका अवसरहरू सिर्जना गरी कृषकको आर्थिक जीवन स्तरमा सुधार ल्याउने यो शाखाको प्रमुख उद्देश्य मध्ये एउटा उद्देश्य हो। यो उद्देश्य सहित मासु मिशन कार्यक्रम अन्तर्गत स्वरोजगार हुने कार्यक्रमका लागि गैंडाकोट नगरपालिकाको वडा नम्बर 6 का बोटे र कुमाल आदि सीमान्तकृत समुदायका 26 घरधुरीलाई पशु सेवा शाखाले 2 वटाका दरले बाख्रा वितरण गरेको छ। मैले तपाईँलाई वास्तवमा के भने नगरपालिकाले वितरण गरिएको बाख्रालाई क्रसिङको रूपमा गरेकोलाई उहाँले राम्रोसँग पाल्नु भएको छ। र अर्को कुरो के भने तपाईँलाई बता मित्रजी, मैले वास्तव के गर्ने गरिरहेको छु भने अब हामी तालिम र गोष्ठीको रूपमा होइन, मैले तपाईँलाई एउटा दुर्लभको रूपमा बताऊँ। गत साल हामीले सिलाइ कटाइको सुरुवात गऱ्यौँ, 35 जनालाई मेसिन वितरण गऱ्यौँ। अहिले हामी तालिम सुरुवात गऱ्यौँ, 17 जनालाई मेसिन वितरण गऱ्यौँ, 28 जनालाई गर्दैछौँ। अब त के भने हामी मान्छेलाई सिप पनि देऊ, औजार पनि देऊ, त्यस अनुसार गयो भने काम गर्न सकिन्छ। जस्तै अब उदाहरणको लागि तपाईँले मानिलिनुहोस् एउटा सिलाइ कटाइको मेसिन एक घरमा गयो भने त्यसले कमसेकम परिवार त पाल्न सक्छ। त्यसो अर्थमा करिब त्यसै अनुसार गरेर मैले भने 1 वार्ड 1 आरणको रूपमा विकास गर्नु पर्यो हाम्रो पुरानो औजारहरू पनि। अहिले तपाईँले खोज्नु जानुभयो भने मलाई लाग्छ म आफै हिँडेँ भने पनि मैले आरण गर्न सक्छु। 1 वार्ड 1 आरणको रूपमा विकास गरेर मैले गइरहनु होला, तर निश्चित गर्नुपर्छ। सकिन्छ 1 वार्ड कम्ती 5 वटा आरणको रूपमा विकास गर्न सक्छु। यसरी जान सकियो भने हाम्रा पुरानो रीतिरिवाज पनि यथायथ गर भने र रोजगारको प्रबन्धन पनि अगाडि बढाउनु पर्छ। मैले भन्न उदाहरण त बन्न खोजेको के भने कृषकले बाख्रा पालन गरिरहेको कृषकलाई हामीले वितरण गरेका छौँ, तर अत्यन्त राम्रो खाद्य तथापि पनि यो पनि आत्मको पाटो होइन। मैले भन्न खोजेको के भने अहिले हामी बाख्राको सन्दर्भमा भन्ने भने हेफर इन्टरनेसनलसँग चाहिँ सहकार्यका साथ अगाडि बढ्नुपर्छ भनेर पनि हेफरको हाम्रो हेफरको सिपलाई चाहिँ मैले कुराकानी गरेको छु। मलाई लाग्छ यो सम्भावना रूपमा उहाँले के भन्नुभएको छ भने ठिक छ गैंडाकोट नगरपालिकालाई हामी त्यसलाई तीर्थजीले कुरो गर्नुभयो, त्यसको चिफ तीर्थजी हुनुहुन्छ, तीर्थजीले के भन्नु भने ठिक छ गैंडाकोटलाई हामी गरौँला भन्नुभएको छ। मलाई लाग्छ अब हाम्रो पहाडी क्षेत्रमा हामी बाख्राको मलाई लाग्छ अनुसन्धानको पाटो बन्ने भने त हामी यसलाई आयात होइन निर्यात गरेर अगाडि बढ्ने तरिकाले अगाडि बढ्नुपर्छ र त्यो बढ्छ पनि बढ्न सफल पनि हुन्छ। निम्न आर्थिक आय भएका तर गाई पालेर जीवन निर्वाह गर्न चाहने नगरका कृषकहरूका लागि पनि यो शाखाले सरल र सुलभ लागतमा गाई उपलब्ध गराउँदै आएको छ, जसका लागि शाखाले लागत साझेदारी हुने गरी आर्थिक वर्ष 2077-78 मा लागत साझेदारीमा गाई प्रवर्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 11 मा 54 कृषकहरूलाई 54 वटा गाई खरिद तथा वितरण गरेको छ।
यसै गरी भैँसीको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 6 का 24 जना कृषकहरूलाई 24 वटा भैँसी पनि वितरण गरेको छ। हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि कोही सानो कृषक, कोही एकल कृषक, कोही सामूहिक कृषक, कोही सहकारीमा आबद्ध कृषक भएको हुनाले कार्यक्रम पनि विभिन्न चरणमा चाहिँ बनाउनु पर्ने र अघि सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै भएर हामीले साना कृषकहरूलाई, थोरै पाल्ने कृषकहरूलाई चाहिँ अहिले घाँस काट्ने मेसिन ल्यायौँ गत आर्थिक वर्षमा, यसै आर्थिक वर्षमा भने, जसमा चाहिँ जसले चाहिँ उनीहरूलाई प्रत्यक्ष लागत उत्पादन लागतमा चाहिँ कमी आएर चाहिँ मुनाफा पुग्योस् भनेर। त्यस्तै गरेर अब हामीले सहकारी आदि समूहमा काम गर्ने कृषकहरूलाई भनेर चाहिँ घाँसको बिउहरू पनि दुई पटक वितरण गऱ्यौँ र तेस्रो पटक पनि गर्ने क्रममै छौँ, जहाँबाट चाहिँ उहाँहरूले सामूहिक रूपमा चाहिँ बिउहरू आफ्नो घाँस उत्पादन गर्नका लागि सहकारी मार्फत बुझेर त्यसलाई चाहिँ बढाउन सक्नुहुन्छ। त्यसै अनुसार हामी चाहिँ कार्यक्रमहरू पनि प्रकृति अनुसार नै बनाउनु पर्छ। यसै गरी लागत साझेदारीमा माछाको भुरा वितरण तथा पोखरी व्यवस्थापन अन्तर्गत नगरको वडा नम्बर 14 मा रु 50,000 अनुदान वितरण गरेको छ। दुग्ध उत्पादन बढाएर मात्र किसानको आम्दानी बढ्दैन, यसका लागि गुणस्तरीकरण, प्याकेजिङ, प्रशोधन तथा बजारीकरणको पनि उत्तिकै आवश्यकता पर्दछ, जसका लागि दुग्ध प्रशोधन गर्ने मेसिन, चिलिङ मेसिन, पास्चराइज मेसिन र ढुवानीको साधन इत्यादिको आवश्यकता समेत पर्दछ। यो सबै कार्यहरूको लागि जोहो गर्ने काम किसानहरूसँग मिलेर नगरपालिकाको पशु सेवा शाखाले गर्दै आएको छ। दुग्ध सहकारी संस्थालाई दुग्ध प्रशोधन स्थापना सहयोग कार्यक्रम अन्तर्गत नगरको वडा नम्बर 16 स्थित दुग्ध सहकारी संस्थालाई चिलिङ भ्याट, दूध पास्चराइज मेसिन, दूध ढुवानी साधन आदि उपकरणहरू खरिदका लागि नगरपालिकाद्वारा रु 49,50,000 बराबरको रकम सम्झौता गरी कार्य अगाडि बढाएको छ। त्यसै गरी दुग्ध सहकारी संस्थालाई दूध प्रशोधन स्थापना सहयोग कार्यक्रम अन्तर्गत वडा नम्बर 15 स्थित दुग्ध सहकारी संस्थालाई कारखाना भवन, कोल्ड स्टोर मेसिन, मिल्क एनालाइजर आदि सामग्री तथा उपकरणहरू खरिदका लागि नगरपालिकाद्वारा रु 49 लाख बराबरको रकम सम्झौता गरी अघि बढाएको छ। पशु चौपायामा आउने रोगको रोकथाम गरी क्षति न्यूनीकरण गर्न पशुहरूको गोबर, पिसाब आदि जाँच गर्नुपर्ने हुन्छ, तर नगरमा अहिलेसम्म त्यस प्रकारको प्राथमिक पशु प्रयोगशाला छैन। त्यसकारण निकट भविष्यमा सञ्चालन हुने गरी पशु सेवा शाखा हर्कपुरमा पशुहरूको गोबर, पिसाब तथा दूधको समस्या जाँच गर्न प्राथमिक पशु प्रयोगशाला स्थापना गरिने कार्यक्रम पनि नगरको पशु सेवा शाखाको रहेको छ। तर परजीवी नियन्त्रण कार्यक्रम अन्तर्गत भने 744 जना नगरवासी कृषकहरूलाई यो शाखाले जुका र किर्नाको औषधिहरू पनि वितरण गरेको छ। यस्तै जुनेटिक रोग नियन्त्रणका लागि कालिका मावि गैंडाकोट 5 र विजय सामुदायिक शिक्षा सदन गैंडाकोट 5 का करिब 230 जना बालबालिकाहरूलाई पशु सेवा शाखाद्वारा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिसकेको छ। व्यावसायिक कृषकहरूको पशुपालनमा लागत न्यूनीकरण गर्ने गरी व्यवसायीलाई प्रतिस्पर्धात्मक बनाउने, प्राविधिकहरू बीच समन्वय गरी प्रभावकारी बनाउने, पशुपक्षीमा लाग्ने रोगको निदान, उपचार र नियन्त्रणमा सहयोग गर्दै गुणस्तरीय खाद्य वस्तु उत्पादन गरी उपभोक्ताहरूलाई पोषण सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्य लिएको गैंडाकोट नगरपालिकाको पशु सेवा शाखाले आउँदा दिनहरूमा बृहत्तर कृषकहरूको हितमा अझ बढी कार्यहरू गर्ने लक्ष्य सहित निरन्तर अगाडि बढेको छ। अब साँच्चै नै कृषिमा क्रान्ति गरी अघि बढ्न चाहनेहरूका लागि गैंडाकोट नगरपालिका सदैव साथ दिन तयार रहेको नगर प्रमुख पौडेलले बताउँदै आउनु भएको छ। चलाउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो नगरपालिका अन्तर्गत रहनुका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा काम सानो ठुलो हुँदैन। काम वास्तवमा कामले नै मान्छेको उजागर गर्ने हो। तपाईँ कामप्रति, तपाईँ आफ्नो घरमा गर्ने कामप्रति यो काम राम्रो र काम नराम्रो नभन्नुहोस्, उत्पादन तरिकाले गरी खाने, हामी ठगी खाने होइन गरी खाने क्रियाकलापमा अर्कालाई ठगेर खाने प्रक्रिया त हो नि आफ्ना हात पसिनाहरू बगाएर
खाने काममा लागौँ, प्रतिका साथ लाग्यौँ भने हामी वास्तवमा के भने सही अर्थमा कृषक हुन सक्छौँ, सही अर्थमा हामीले आफू उत्पादन अगाडि बढ्न सक्छौँ भन्ने महसुस गरेको छु। यसरी नै पशुपालनमा नगरपालिकाले सहयोग गर्दै जाने हो भने आगामी दिनमा नयाँ जोश, जागर र सिप भएका युवाहरूको आकर्षणको केन्द्र पशुपालन व्यवसाय बन्ने निश्चित जस्तै छ। उत्पादन भएका दूध तथा मासुहरूलाई यदि कृषकहरूले सोचे जस्तै भण्डारण गर्ने तथा अन्य लामो समयसम्म प्रयोग गर्न सकिने परिकारहरू बनाउने सपना पूरा भएमा साँच्चीकै गैंडाकोट नगरपालिकाको समृद्धिको कडी पशुपालन व्यवसाय बन्ने निश्चित छ।